साथीहरु आजको भिडियोमा हामीले Autodesk Maya मा कुनै पनि स्टेयर्सलाई हामीले बेन्ड कसरी गरिन्छ भन्ने कुरा सिक्ने छौं। त्यसको लागि सुरुमा हामीलाई स्टेयरको आवश्यकता पर्छ। स्टेयर बनाउनको लागि एउटा क्युब लिन्छु। एउटा क्युब लिए यसलाई फ्रन्ट भ्यूमा गएर मुभ गर्छु। फोर वायरफ्रेम मोडमा गएर अब चाहिँ यसको भर्टेक्स मोडबाट यसलाई अलिकति यसरी ठुलो बनाए। यसरी यहाँ स्न्याप गर्दै मिलाएको छु। अब्जेक्ट मोड र यसको एउटा डुप्लिकेट माथि लिन्छु। भर्टेक्स मोडबाट माथिको पार्टलाई तल लिएर आउँछु यतिकै स्मल र यताकोलाई अलिकति ठुलो बनाइदिन्छु। पर्सपेक्टिभ मोडबाट यो अगाडिको दुईटा एजलाई सिलेक्ट गरे। त्यसपछि यो दुईटा एजलाई शिफ्ट राइट क्लिक र बेभल एज फ्रिक्सन फुल सेगमेन्ट बढाइदिन्छु। अब्जेक्ट मोड त्यसपछि भर्टेक्स मोडबाट यसको यति पार्टलाई अथवा स्केलिङ टुल लिएर यसलाई यसरी स्केल गर्नुस्। कन्ट्रोल जेड सरी यसलाई पनि दुईटैलाई एकचोटी स्केल र माथिको चाहिँ अलिकति ठुलो अलि धेरै बनाइदिनुस्। त्यसपछि दुईटैलाई सिलेक्ट असाइन फेभरेट मटेरियल फंगी र एट्रिब्युटबाट यहाँ फंगी 1 मा गएर यहाँबाट मैले ब्राउन कलर चुज गरे। त्यसपछि दुईटैलाई कम्बाइन गर्छु। कम्बाइन त्यसपछि राइट भ्यूमा गएर सरी फ्रन्ट भ्यूमा गएर यसलाई मुभ गर्छु। मैले शिफ्ट डी यसलाई यसरी मुभ गर्छु। 4 प्रेस गरेर एडजस्ट गर्दा पनि भयो। त्यसपछि अब चाहिँ शिफ्ट डी गर्दै जानुस्। कति चाहिन्छ तपाईलाई त्यही अनुसार शिफ्ट डी गर्नुस्। त्यसपछि अब यो सबैलाई कम्बाइन गरिदिन्छु। यसमा गएर कम्बाइन अनि पर्सपेक्टिभबाट 5 प्रेस गरे। यसको स्केलिङ कति चाहिन्छ त्यो आफ्नै अनुसार मिलाउनुस्। यसरी स्टेयर बनिसक्यो र यसमा एउटा सिलिन्डर क्रिएट गर्छु। यतिको पातलो बनाए र फ्रन्ट भ्यूबाट 4 प्रेस गरेर यसलाई मुभ गर्छु। यहाँ आर स्केल सानो बनाउँछु र माथिबाट ठुलो डब्लु अलिकति माथि र अलिकति यता। भर्टेक्स मोड माथिको अलिकति तल। अब्जेक्ट मोड र अब स्फियर क्रिएट गर्छु एउटा। यसलाई चाहिँ अलि सानै बनाइदिन्छु र यसलाई मुभ गर्छु मैले यहाँ। यतिको मुभ गर्छु। पर्सपेक्टिभमा 5 प्रेस गर्छु र इन दुईटैलाई मैले कम्बाइन गर्छु। यसमा गएर कम्बाइन यसलाई असाइन फेभरेट मटेरियल फंगी र यहाँबाट कलर चुज गरे। त्यसपछि यसलाई मुभ गर्छु यता। अब भर्टेक्स मोडबाट माथिको भर्टेक्सलाई ठुलो बनाउन चाहनुहुन्छ भने ठुलो बनाउनुस्। अनि आर स्केलिङ टुलले यसरी मोटो बनाउन चाहनुहुन्छ भने यसरी मोटो बनाउन सक्नुहुन्छ। कन्ट्रोल जेड
अलिकति माथि फ्रन्ट भ्यूमा 4 प्रेस गरेर हेर्छु। त्यसपछि शिफ्ट डी गर्छु, शिफ्ट डी र दुईटा स्टेप छोडेर अर्कोमा राखिदिन्छु र शिफ्ट डी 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 गर्दै जान्छु, शिफ्ट डी। त्यसपछि अब सबैलाई सिलेक्ट र कम्बाइन, सरी सबैलाई जति पनि यहाँ स्टेयर बनाएको छ यति सबैलाई सिलेक्ट गर्छु, 5 सबैलाई सिलेक्ट, मेसमा गएर कम्बाइन। त्यसपछि यसलाई अब तपाईहरुले बेन्ड गर्न चाहनुहुन्छ भने बेन्ड गर्नको लागि यसलाई सिलेक्ट, त्यसपछि डिफर्ममा गएर नन लिनियर र बेन्ड। त्यसपछि यो बेन्डलाई तपाईहरुले रोटेटिङ टुल लिएर च्यानल बक्समा हेर्दै जे प्रेस गरेर यसरी टर्निङ गर्नुस्, जेड एक्सिसमा 90 डिग्री। त्यसपछि कर्वेचर तल बेन्ड 1 मा कर्वेचरलाई बढाउँदाखेरि कुन एंगलमा यो रोटेट भइरहेछ त्यो हेर्नुस्, यो गलत एंगलमा रोटेट भइरहेछ। अब ई र यसलाई जे प्रेस गरेर यसरी यो एंगलमा यसरी रोटेट गरिदिनुस् 90 डिग्री, अझै रोटेट, यति रोटेट भयो। अब तपाईहरुलाई कस्तो खालको बेन्ड चाहिन्छ त्यो अब बेन्ड 1 बाट बेन्डलाई कर्वेचरले बढाउनुस् र यो राउन्ड यस्तो राउन्ड शेपको चाहिन्छ भने यतिकै राख्नुस् र तपाईलाई तलको अलिकति लोअर बाउन्डलाई बढाउनु भयो भने माथिको कर्वेचर हट्छ र तलको कर्वेचर बढ्छ। लोअर बाउन्डलाई फुल गरेर हाई बाउन्डलाई फुल अफ गरिदिनु भयो भने यसरी बेन्ड बनाउन सक्नुहुन्छ। त्यसपछि लास्टमा तपाईहरुले बनाइसकेपछि एउटा डुप्लिकेट यता बेन्ड लोअर बाउन्ड हायर बाउन्डलाई बढाउँछु र यसको डुप्लिकेट उता राख्छु र यसलाई लोअर बाउन्ड र हायर बाउन्ड दुईटैलाई बढाइदिन्छु र लास्टमा यसलाई सिलेक्ट गरेर यहाँबाट माथिबाट हिस्ट्री डिलिट, फ्रेश ट्रान्सफर्मेसन र सेन्टर पाइभट सबैलाई अब देख्न सक्नुहुन्छ। तपाईहरुले डिफर्मबाट नन लिनियरबाट बेन्ड युज गरेर 3 तरिकाको यसरी स्टेयर बनाउन सक्नुहुन्छ। र आजको भिडियो तपाईहरुलाई मन परेमा लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नु होला। आशा गर्दछु तपाईहरुलाई यो भिडियो मन पर्नेछ।